हेलो एभ्रिवान, सबैजना नमस्ते। साथीहरु, आजको भिडियोमा म एउटा चाहिँ यस्तो खालको ट्रिक बताउने छु जुन ट्रिक चाहिँ कुनै बेला कुनै ठाउँमा पनि चाहिँ काम लाग्न सक्छ। त्यसैले साथीहरु यो भिडियोलाई चाहिँ बिना स्किप गरी पुरै अन्त्यसम्म हेर्नुहोला। र साथीहरु त्यो ट्रिक रहेको छ गुगल क्रोममा। हो साथीहरु, सही सुन्नुभयो। अब साथीहरु गुगल क्रोम चाहिँ प्राय जसो सबैले चाहिँ युज गर्नुहुन्छ। तर आजको यस भिडियोमा मैले एउटा चाहिँ ट्रिक भन्नेछु जुन चाहिँ प्राय जसो सबै मान्छेलाई चाहिँ थाहा नभएको हुन सक्छ। त्यसैले साथीहरु यो भिडियोलाई चाहिँ पुरै अन्त्यसम्म हेर्नुहोला। ल त आउनुहोस् साथीहरु, गुगल क्रोममा चाहिँ ओपन गरौँ। र ओपन गरिसकेपछि साथीहरु अब चाहिँ सर्च बारमा चाहिँ आउनु होला। अब साथीहरु चाहिँ हेर्नु 5 इन्टु म 5 दिए है त। अब यता चाहिँ यसको आन्सर चाहिँ आइरहेको छ। 5 इन्टु 5 कति हुन्छ 25। यता चाहिँ शो गरेको छ। सो यो चाहिँ क्याल्कुलेटरको इस्तेमाल छ। अब त्यस्तै गरी साथीहरु म कुनै नम्बर यति चाहिँ टाइप गर्छु है त। जस्तै म गुणे गरे अनि म चाहिँ यता डिभाइड 4 यति गरिसकेपछि अब साथीहरु यसको आन्सर चाहिँ हेर्नु कति छिटो चाहिँ आउने छ आन्सर। सो हजुर चाहिँ हेर्न सक्नुहुन्छ गुगल क्रोममा चाहिँ क्याल्कुलेटर युज गर्न सक्नुहुनेछ। यो चाहिँ कुनै पनि हिसाब चाहिँ सजिलै गर्न सक्नुहुन्छ र चाहिँ कति फास्टमा चाहिँ आन्सर पनि आइरहेको छ। हजुर चाहिँ यता चाहिँ हेर्न सक्नुहुनेछ। त्यस्तै गरी साथीहरु चाहिँ हेर्न सक्नुहुन्छ यसको आन्सर चाहिँ कति रहेको छ, यता चाहिँ शो गरेको छ। हस् त साथीहरु, आजको यस सानो भिडियोमा यति नै। भिडियो मन पर्यो भने साथीहरु भिडियोलाई चाहिँ पक्कै पनि एउटा लाइक गर्नु होला। र यस च्यानलमा चाहिँ नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको छ बेल आइकन पनि अल ट्याप गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। जय नेपाल।